नमस्ते सबैलाई स्वागत गर्न चाहन्छु फेरि पनि सजिलो किचन च्यानलको अर्को निकै नै विशेष भिडियोमा। यसपालिको रेसिपी पिरो छोइलाको रहेको छ। छोइला अति नै मनपर्ने खानेकुराहरू मध्येमा हामीलाई एक पनि हो र यसपालिको पिरो छोइला चाहिँ एकदमै दामीसँग तयार गर्छौँ। जसको लागि राँगाको मासु मैले यसरी बोइल गरेर राखेको छु। कतिचोटि छोइलालाई उलेर पनि बनाइन्छ, यसपालि चाहिँ मैले बोइल गरेर हल्का फ्राई गरेर तयार गर्छु। एउटा भाँडामा तेल राख्ने, त्यसपछि यो मासुलाई फ्राई गर्नको लागि राखिदिने। अब यसलाई छोपेर पकाउँ। एक साइड पहिला राम्ररी रातो नभएसम्म फ्राई गर्दै रहन्छौँ। अब यसरी पल्टाइसकेपछि अर्को साइडलाई पनि रातो नहुनेसम्म यसरी नै छोपेर तयार गर्दै रहने अनि निकालेर फेरि पनि यसलाई पल्टाएर चेक गर्ने। यदि दुवै साइड राम्ररी रातो भएर फ्राई भएको छ भने छोइला बनाउनको लागि मासु लगभग तयार रहने गर्छ। र यसरी मैले दुवै साइडलाई चेक गरेर तयार गर्दै पनि रहेँ। अब यतिको भएपछि मासु तयार भयो। अब यसलाई सेलाउनको लागि छोडिदिउँ। त्यसपछि त्यही समयमा छोइला मसला लागि अदुवा, लसुन अनि यो सुकेको खुर्सानी अनि टमाटरलाई यसरी हाफ गरेर राखिदिने। टमाटर, लसुन, खुर्सानीहरू सबैलाई पल्टाएर दुवै साइड राम्ररी यसरी नै फ्राई गर्दै रहने। र यतिको भएपछि लगभग यो छोइला मसलाको लागि पनि रेडी भयो। मैले चाहिँ मासुलाई यस्तो तरिकाले काटेर तयार गरि पनि सकेँ। अब छोइला बनाउनको लागि पहिला त मसला यसरी तयार गरौँ। एउटा खलमा यसरी मैले कुटेर पहिला मसलालाई तयार गर्नुपर्छ। जबसम्म राम्ररी सबै सामग्रीहरू मसलाको रूपमा तयार हुँदैन यसरी खलमा कुटेर तयार गर्ने। अब मसला पनि रेडी भयो। अब एउटा बाउलमा अघि फ्राई गरेको मासुलाई राखिदिने, नुनलाई राख्ने अनि छोइला मसलालाई पनि राखिदिने अनि हरियो धनियालाई पनि काटेर राखिदिने, थोरै टिमुर पनि राख्ने अनि तेललाई तताएर मेथीलाई फुर्याउने। मेथी राम्ररी फ्राई नभएसम्म यसरी तयार गरेर थोरै बेसार राखेर अनि माथिबाट झानिदिने। र यतिको भएपछि अब यसलाई राम्ररी मिक्स गरेर मोलिदिने। मासुमा यो छोइलाको मसलाहरू राम्ररी जबसम्म मिक्स भएर मोलिँदैन तबसम्म यसरी चेक गर्दै तयार गर्दै रहने। यसरी नै तयार गर्दै गर्ने क्रममा नुन कतिको भयो, पिरो कस्तो भयो त्यो आफूले चेक गरेर यसलाई तयार गर्दै रहने। र यतिको भएपछि चाहिँ हाम्रो पिरो छोइला पनि बनेर तयार भएको छ। यसमा हरियो लसुन पनि राख्न सकिन्छ, तर अहिलेको समयमा नभएको हुनाले यतिकै तयार गरे। निकै नै मिठो भएको र स्वादिलो भएको पिरो बब छोइलाको रेसिपी यदि तपाईँहरूलाई मन पर्यो भने भिडियोलाई लाइक, शेयर, च्यानललाई सब्सक्राइब गर्नुहोस्। फेरि भेट्नेछौँ अर्को भिडियोमा। तबसम्मलाई नमस्ते।